छिटो छिटोभन्दा छिटो झाँक्रीजीको कम्प्लेन झाँक्रीको रियाई गर्नुहुन्छ कि पुण्य गौतम जस्तो हजारौँ योद्धाहरू स्वैच्छिक गिरफ्तारी दिएर नेपालको जेल भर्न तयार छन् त्यसको सामना गर्नुहुन्छ म चुनौतीका साथ भन्न चाहन्छु यहाँ लुटेरा अपराधी भ्रष्टाचारी हत्यारा बहत्कारीहरू भागरथी भट्टका हत्याराहरू अनि त्यसपछि अनेक प्रकारका लुटेराहरू खोजे आम छाती खोलेर हिँडिरहेका छन् चोरलाई चौतारो साधुवा सुई भने जस्तो जसले लोकतन्त्रको निम्ति टियर ब्लड एन्ड स्विट अर्थात् रगत आँसु पसिना बगाउनु भएको छ त्यस्तो योद्धामा पक्राउ गरिएको छ म भन्न चाहन्छु राष्ट्रको पक्षमा जनताको पक्षमा लोकतन्त्रको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध बोल्ने हर कसैलाई करेबज्याप बनाउने चोरलाई चौतारो साधुवा सुईमा भने जस्तो मत्स्य न्याय गरेर रामकुमारी झाँक्रीहरूको ओठमा भोटे तालचा ठोक्न खोजियो त्यतिले पनि नपुगेर हातमा हतकडी लगाइएको छ खबरदार यदि रामकुमारी झाँक्रीले महारानी तपाईँ सडकमा आएर हामीसँग चुनाव लड्नुहोस् भनेर यदि उहाँले भएको छ भने त्यसको आधारमा ओठमा भोटे तालचा ठोक्ने गिरफ्तारी गराउने जुन षड्यन्त्र भएको छ यसको म कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु हामी त उहाँलाई विद्यादेवी भण्डारीज्यू भन्न चाहन्थ्यौँ महामहिम राष्ट्रपति भनेर पुकार्न चाहन्थ्यौँ तर उहाँ आफै एउटा सन्दिग्ध ढङ्गले अगाडि बढ्ने गुटको नेता हुने अनि त्यसपछि प्रधानमन्त्रीको रबर स्ट्याम्प वा लाहछाप राष्ट्रपति भइदिने अनि त्यसपछि संसद विघटनको निम्ति उहाँले पनि एक ढङ्गले प्रधानमन्त्रीको जुन एउटा सिफारिस छ कालो सिफारिस त्यसलाई तत्काल अनुमोदन गर्ने र त्यो हिरासतै तोडेर भने पनि उहाँलाई मुक्त गराउनको निम्ति हामी बाध्य हुनेछौँ प्रहरी जाँदैथ्यो त्यसपछि उहाँ मन्द मुस्कानमा एकदम मुस्कानका साथ गिरफ्तारी दिनुभयो के उहाँले चाहिँ एउटा कन्ट्रोभर्सी ल्याएर चाहिँ चर्चामा आउन खोजे हो देशमा जनताको निम्ति लडेका योद्धाहरू मुस्कुराउँछन् हरेक सङ्कटमा पनि मुस्कुराउन सक्छन् आफ्ना अभिव्यक्तिहरू राख्न सक्छन् त्यसकारण लाचार विवश अपराधी भ्रष्टाचारी हेप रेपर हुँदै गिरफ्तारी दिन्छन् त देशमा जनताको निम्ति काम गर्ने योद्धाहरू त हाँसी हाँसी स्वैच्छिक रूपमा पनि गिरफ्तारी दिन सक्छन् गृहमन्त्रीज्यू काम कामको रोएकातिर कुम्भोकी ठिबेतिर जस्तो गर्दै हुनुहुन्छ भागरथी भट्टको हत्यावाहरू कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेर पनि पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्ने बेलामा अरू कुरा अन्त चैतमा जनता भने जस्तो स्वतन्त्रताको निम्ति लोकतन्त्रको निम्ति मानव अधिकारको निम्ति प्रेस स्वतन्त्रताको निम्ति लड्ने योद्धाहरूको गिरफ्तारी गरिएको छ हाम्रो आवाजलाई थुन्न खोजिएको छ हामीलाई कर्फ्यू निषेधाज्ञा जारी गर्ने जस्तो एक खालको वितन्डा गरिएको छ यस्तो गृहमन्त्रीज्यूलाई कुर्सीमा बस्न अधिकार छ कि छैन जनताले उहाँको बर्खिलाप सडकमा उत्रिएर यो राज्य सत्ता विरुद्ध आफ्नो राज्य सत्ता भन्नाले यो सरकारको गलत रवैया विरुद्ध आफ्नो आवाज बुलन्द गर्न सक्षम गर्नुपर्छ लोकतन्त्रको ब्युटी नै त्यही हो तर आज विद्यादेवी भण्डारीज्यूले म त उहाँलाई भण्डारी भन्न भंदा पनि हिचकिचाउँछु किनभने जननेताको ब्रेट मदन भण्डारीको सरनेम अर्थात् भण्डारी जोड्ने होइन कि उहाँले आफ्नो माइतीको थप पाण्डे जोडे राम्रो हुन्छ मला भन्ने मलाई लाग्छ किनभने जननेताको ब्रेट मदन भण्डारीको सवाल एकजना झापा आन्दोलनबाट खरिएर आउनुभएका पर्मिनेन्ट देशभक्त समाजवादी नेताले मलाई भन्नुहुन्थ्यो यदि जननेता कम्पनी मदन भण्डारी बाँचेको भए बिन्नी मण्डला र नेल्सन मण्डलाको बिचमा पाचुके भए जस्तै नयाँ इतिहास यता पनि बाँचिन सक्थ्यो भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि जननेता गम्पेट मदन भण्डारीको इतिहासलाई हिलो छ्यापेर एक ढङ्गले भन्ने हो भने गुटको नेता भएर शीतल निवासमा बसेर राष्ट्रपति भनेको हेड अफ दि स्टेट सबैको साझा हुनुपर्नेमा एउटा निश्चित कोटरीको रबर स्टाम्प भएर उहाँ जसरी अगाडि भएको छ उहाँले आफ्नो गरिमा नदानिसकेपछि मान वा नमान् मैत मेहमान भने जस्तो सेरोफेरो सबै मेरो जसरी व्यवहार गरिसकेपछि नयाँ रानीको अवतारमा आइसकेपछि जनता हैरान परेान भएर जनताले आवाज उठाए उठाउन पाउँछन् जनताभन्दा ठुलो कुरो कोही छैन जनता जनार्दन हुन् जनता भगवान् हुन् अब शक्ति केन्द्रको अगाडि गएर जम्ला हात जोड्ने अनि नाक रगड्ने अनि घुँडा धस्ने तुभै भयो माता सपिता तुभै भुभै भर्व ममदेव देव भावमा हनुमान चालिसा जप्ने अनि त्यसपछि केपिवा भन्ने अनि त्यसपछि विद्यामाता भन्ने यस ढङ्गले जनताले चाकडी चापुसी गर्न जान्दैनन् जनताले खरो बोल्छन् रोटी चिलो मिठो होला बोली खस्रै मिठो हुन्छ तित्राको मुख भैरी हुनसक्छ तर जनताले बोले बापत अभिव्यक्ति स्वतन्त्रता प्रकट गरे बापत यदि गिरफ्तार गरिन्छ भने यो ढङ्गको अटोक्रेटिक सिस्टम मोर्जावाद हामी भन्न चाहन्छौँ र हामी समुन्नत लोकतन्त्र समाजवाद ल्याउनको लागि अगाडि बढ्छौँ पुनःजी तपाईँले अहिले रामकुमारी झाँगीको विषयमा यसरी बोल्दै गर्दा तपाईँलाई पनि पक्राउ पर्ने सम्भावना छ तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् म भन्न चाहन्छु म त त्यही चोटि गिरफ्तार भएको छु सरिता गिरीको सांसद पद देश दुवैको सांसद पद खारेज गर्नुपर्छ भन्दा पनि मलाई गिरफ्तार गरिएको थियो नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्यको त पुण्यजी यहाँले खबर नेपाल टिमी हार्दिक सक्छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले एकाएक रामकुमारी झाँक्री हिरो भएको छ नेपालको हिरो भएको छ अहिले चर्चाको विषय भएको छ कहिले काहीँ पक्राउ पर्दा पनि मान्छे अत्याधिक चर्चा रहने गर्दछ यो घटनाहरूले पनि पुष्टि गर्दछ अहिले आज बिहान रामकुमारी झाँक्रीलाई आफ्नै घर वडा नम्बर एकतिस सङ्घमूल काठमाडौँबाट पक्राउ गरेको छ उहाँलाई कसुर लगाएको छ राज्य विरुद्धका कसुर अन्तर्गत दफा अन्ठाउनको कसुर बमोजिम उहाँलाई चाहिँ गिरफ्तार गरेको छ भनेपछि उहाँले केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीमाथि केही आरोपहरू लगाएका थिए केही आचोपहरू लगाएको थिए यसै विषयलाई लिएर आज प्रहरीले पक्राउ गरेको छ र यो केही दिन अगाडि फेरि रामकुमारी झाँगीलाई प्रहरीले चाहिँ तपाईँ प्रहरी चौकी आएर एकचोटि के हो घटनाको बारेमा जानकारी गराउनुहोस् भन्दाखेरि उहाँले सिधा च्यालेन्ज गर्नुभएको थियो कि पक्राउ पुर्जी गर्नुहोस् मलाई चाहिँ राज्यको चाहिँ कानुन लगाउनुहोस् र मलाई चाहिँ पक्राउ पुर्जी गरेर मलाई पक्राउ गर्नुहोस् भनेर भन्नुभएको थियो आज सोही बमा चाहिँ उहाँले चाहिँ पक्राउ के अरे प्रहरी उहाँलाई पक्राउ गरेको छ पुनःजी यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ अब मैले उहाँलाई गिरफ्तार हुने बेलामा थाहा पाएँ सायद अलिकति अगाडि जानकारी भइदिएको भए उहाँको निवासमा गएर अलिकति त्यहाँ सजग गराउन सकिन्थ्यो होला केही गर गर्न सकिन्थ्यो होला र गिरफ्तारी हुँदै गर्दा लाइफबाट था मैले थापाएँमा बहुत दुःख लाग्यो म यो घटनाको घोर निन्दा भर्सना गर्दै उहाँको छिटोभन्दा छिटो रिहाईको अपिल पनि गर्न चाहन्छु र गर यो भन्न चाहन्छु राज्यले जनताको आक्रोशको तारो हुनुभन्दा अगाडि रामकुमारी झाँक्री जस्तो एउटा स्वतन्त्रताको योद्धा जुझारु पूर्व विद्यार्थी नेता सांसदलाई गिरफ्तार गरोस् हुन त उमेरमा राजनीतिक एउटा हिसाबले कन्ट्रिब्युसनको हिसाबले उहाँभन्दा उहाँ मभन्दा अलिकति जुनियर होला तर एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु हिजो रामकुमारी झाँक्रीज्यूले काठमाडौँमा बुलन्दावाजसहित यो राज्य सत्ताको अनियमितता र रा राज्य सत्ताको लुटतन्त्र विरुद्ध जसरी धावा भएको थियो स्पष्ट रूपमा भोइस भएको थियो यहाँ लुटेर अपराधी भ्रष्टाचारी हत्यारा बलात्कारीहरू बाग्रथी भट्टका हत्याराहरू अनि त्यसपछि अनेक प्रकारका लुटेराहरू खोले खोलेयाम छाती खोलेर हिँडिरहेका छन् चोरला चौतारो साधु र सुली भने जस्तो जसले लोकतन्त्रको निम्ति टियर ब्लड एन्ड स्विट अर्थात् रगत आँसु पसिना बगाउनु भएको छ त्यस्तो योद्धालाई पक्राउ गरिएको छ म भन्न चाहन्छु राष्ट्रको पक्षमा जनताको पक्षमा लोकतन्त्रको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध बोल्ने हर कसैलाई करेबज्याप बनाउने चोरलाई चौतारो साधुलाई सुहीमा भने जस्तो मत्स्य न्याय गरेर रामकुमारी झाँक्रीहरूको ओठमा भोटे तालचा ठोक्न खोजियो त्यतिले पनि नपुगेर हातमा हटकडी हात लगाइएको छ खबरदार राज्य सत्ताका ठेकदारहरू म यहीँबाट भन्न चाहन्छु एम द स्टेट भन्थे कुनै समय तिनको फुइँ पनि इतिहासमा समाप्त भएर गएको छ र आफ्नो पतनको पटकथा लेख्नको लागि शासकहरूले पुलिस स्टेट चलाइरहेका छन् हेडल्फ हिटरको जस्तो मानसिकता र गोरमा जस्तो प्रवृत्ति लिइरहेका छन् म यसलाई कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु शङ्ख मूल स्थित उनको निवासबाट राज्य विरुद्ध गरेको अपराध भनेर जसरी रामकुमारी झाँक्रीज्यू पक्राउ गरिएको छ के राज्य भनेको राष्ट्रपति महोदय हो के उहाँ आई एम द स्टेट भन्ने दुई पन्ध्रौँको नयाँ स्वरूप हो हामीले देखेको कुरा के भने हामी त उहाँलाई विद्यादेवी भण्डारीज्यू भन्न चाहन्थ्यौँ महामयम राष्ट्रपति भनेर पुकार्न चाहन्थ्यौँ तर उहाँ आफै एउटा सन्दिग्ध ढङ्गले अगाडि बढ्ने गुटको नेता हुने अनि त्यसपछि प्रधानमन्त्रीको रबर स्ट्याम्प वा लाहछाप राष्ट्रपति भइदिने अनि त्यसपछि संसद विघटनको निम्ति उहाँले पनि एक ढङ्गले प्रधानमन्त्रीको जुन एउटा सिफारिस छ कालो सिफारिस त्यसलाई तत्काल अनुमोदन गर्ने जुन ढङ्गको काम गर्नुभएको छ त्यस कारणले गर्दाखेरि त्यो पदको उहाँले गरिमा धान्नु भएन भन्ने हाम्रो सिधा बुझाइ हो र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु छिटोभन्दा छिटो रामकुमारी झाँक्रीको गिरफ्तारी गरियोस् होइन भने हजारौँ लाखौँ पुण्य गौतमहरू सडकमा उत्रिएर हामीलाई पनि गिरफ्तार गर हामीलाई पनि जेलमा लिएर जाउँ भन्ने आह्वान र अपिल गर्न र त्यो हिरासतै तोडेर भने पनि उहाँलाई मुक्त गराउनको निम्ति हामी बाध्य हुनेछौँ पुलिस चाहिँ कतिपयले अहिले भनिरहेको छ अहिले सामाजिक सञ्जालहरूमा र चाहिँ आवाजहरू उठिरहेको छ कि रामकुमारी झाँगीलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले प्रयोग गरेको भन्ने कुरा आएको छ र उहाँलाई उचालेर अनि एउटा राष्ट्रपति माथि राष्ट्रपतिको गरिमा माथि एउटा त्यो लान्छना लगाउने काम गरियो भन्ने कुरा आएको छ यो कसरी यसलाई स्पष्ट पार्नुहुन्छ अब तपाईँलाई म भन्न चाहन्छु मान वा नमान मैत्री र मेहमान जस्तो राष्ट्रपति पदको डिजर्भ गर्न नसक्ने जनताको मदन भण्डारीको इतिहासलाई सम्मान गर्न नसक्ने अनि एउटा गुट वा कोटरीको नेता भएर रहने राष्ट्रपति महोदयलाई यदि रामकुमारी झाँक्रीले महारानी तपाईँ सडकमा आएर हामीसँग चुनाव लड्नुहोस् भनेर यदि उहाँले लल भएको छ भने त्यसको आधारमा ओठमा भोटे तालचा ठोक्ने गिरफ्तारी गराउने जुन षड्यन्त्र भएको छ यसको म कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु अब प्रयोग गरेको हुन्छ पार्टीको उहाँ जिम्मेवार नेता हुनुहुन्छ सांसद हुनुहुन्छ यो त अराजनीतिक मान्छेहरू सुनसुलेहरूले फन्डा मचाउनको लागि भनेको कुरा हो आफ्नो हक हितको निम्ति पार्टीको लाइनबाट देशको लाइनबाट जनताको लाइनबाट लड्न बोल्न जसले पनि पाउँछ यो अटोक्रेसी होइन यो पुलिस स्टेट होइन यो डेमोक्रेसी हो या अथोरिटेरियन रेजिमको कुनै गुन्जास हुँदैन हामी भन्छौँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बोल्न पाइन्छ लेख्न पाइन्छ अभिव्यक्ति स्वतन्त्रता राख्न पाइन्छ ओठमा भोटे चाल तालचा ठोक्नु पर्दैन अमेरिकी सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध त कत्रो प्रदर्शन भयो जनताहरू हिंसात्मक भिडन्तमा उत्रिए ककललाई गिरफ्तार गरियो गरिएन नि त अनि यहाँ चाहिँ किन यस्तो भइरहेको छ पुण्यजी जसरी रामकुमारी झाक्री बिहान पक्राउ पर्दै थियो प्रहरी जाँदै थियो त्यसपछि उहाँ मन्द मुस्कानमा एकदम मुस्कानका साथ गिरफ्तारी दिनुभयो के उहाँले चाहिँ एउटा कन्ट्रोभर्सी ल्याएर चाहिँ चर्चामा आउन खोजे हो जबकि अहिले अल नेपालबाट यसको चर्चा भइरहेको छ र तपाईँको अहिले चाहिँ तपाईँको एउटा नेकपाले अहिले एउटा प्रेस विज्ञप्ति पनि निकालिसकेको छ भनेपछि उहाँ त अहिले चर्चाको शिखरमा हुन्छ कि यो चर्चामा आउनको लागि एउटा कन्ट्रोभर्सी महान उद्देश्यको लागि फाँसी चढ्नु अगाडि शहीदहरू पनि हाँसी हाँसी आफ्नो जीवनको नौछावर बलिदान गर्छन् भन्ने इतिहास तपाईँले पढ्नु भएको छ के अब कुनै घात गरेको छ र कुनै हत्या हिंसा बलात्कारको केस लागेको भए अपराधीले जस्तो मुन्टो लुकाएर अनि घोसेमुन्टो लगाएर रुँदै कराउँदै अनि कोवल्लो को गरेर गिरफ्तारी दिनु पर्थ्यो होला अथवा भाग्नु पर्थ्यो होला सुईकुच्चा ठोक्नु पर्थ्यो होला तर देशमा जनताको निम्ति लडेका योद्धाहरू मुस्कुराउँछन् हरेक सङ्कटमा पनि मुस्कुराउन सक्छन् आफ्ना अभिव्यक्तिहरू राख्न सक्छन् त्यसकारण कारण लाचार विवश अपराधी भ्रष्टाचारीहरूले पो रुँदै गिरफ्तारी दिन्छन् त देशमा जनताको निम्ति काम गर्ने योद्धाहरू त हाँसी हाँसी स्वैच्छिक रूपमा पनि गिरफ्तारी दिन सक्छन् अब के छ भन्दाखेरि युवाहरूले गृहमन्त्रीको गृहमन्त्री बादलको राजीनामा मागेको अवश्य पनि गृहमन्त्रीज्यू काम कुरोएकातिर कुम्बुपोकी ठिबेतिर जस्तो गर्दै हुनुहुन्छ भागरथी भट्टको हत्याहरू कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेमा पनि पत्ता लगाएर कडाभन्दा कडा कारवाही कार गर्नुपर्ने बेलामा अरू कुरा अन्त चैतमा जन्त भने जस्तो स्वतन्त्रताको निम्ति लोकतन्त्रको निम्ति मानव अधिकारको निम्ति प्रेस स्वतन्त्रताको निम्ति लड्ने योद्धाहरूको गिरफ्तारी गरिएको छ हाम्रो आवाजलाई थुन्न खोजिएको छ हामीलाई कर्फ्यू निषेधाज्ञा जारी गर्ने जस्तो एक खालको वितन्डा गरिएको छ यस्तो गृह गृहमन्त्रीज्यूलाई कुर्सीमा बस्न अधिकार छ कि छैन जनताले उहाँको बर्खिलाफ सडकमा उत्रिएर यो राज्य सत्ता विरुद्ध आफ्नो राज्य सत्ता भन्नाले यो सरकारको गलत रवैया विरुद्ध आफ्नो आवाज बुलन्द गर्न सक्छन् गर्नुपर्छ लोकतन्त्रको ब्युटी नै त्यही हो पुणेजी यसलाई कसरी भन्दाखेरि अहिले चाहिँ जसरी गिरफ्तार परेको छ यो एउटा पर्सनल एट्याकको कुरा थियो र अहिले यो गिरफ्तार गर्नुको कारण के छ भन्दाखेरि यो पदको जस राष्ट्रपति प्रेसिडेन्ट पदको चाहिँ गरिमालाई बचाउनको लागि जसले गर्दाखेरि भोलि कसैले पनि एउटा गरिमालाई राष्ट्रपतिको गरिमामाथि कसैले दाह नबोल्छ भनेर चाहिँ यो गिरफ्तारी गरेको भन्ने पनि उसले चाहिँ यसलाई चाहिँ अनालाइसिस गरिरहेको छ एउटा कुरा के छ भने मान पाउनको निम्ति मान सम्मान अरू दिन जान्नुपर्छ आफ्नो गरिमामा बस्नुपर्छ आफ्नो डिग्निटी धान्नुपर्छ त्यो डिग्निफाइड हिस्टोरिकल कुर्सीवाद धान्नको निम्ति हिजो रामवरण यादवका पनि कमजोरीहरू थिए तर आज विद्यादेवी भण्डारीज्यूले म त उहाँलाई भण्डारी भन्न पनि हिचकिचाउँछु किनभने जननेताको ब्रेट मदन भण्डारीको नेम अर्थात् भण्डारी जोड्ने होइन कि उहाँले आफ्नो माइतीको थर पाण्डे जोडे राम्रो हुन्छ भन्ने मला मलाई लाग्छ किनभने जननेताको ब्रेट मदन भण्डारीको सवाल त एकजना झापा जा आन्दोलनबाट खरिएर आउनुभएका पर्मिनेन्ट देशभक्त समाजवादी नेताले मलाई भन्नुहुन्थ्यो यदि जननेता गम्पेन्ट मदन भण्डारी बाँचेको भए बिन्नी मण्डेला र नेल्सन मण्डेलाको बिचमा पाचुकी भए जस्तै नयाँ इतिहास यता पनि बाँचिन सक्थ्यो भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि जननेता गभर्मेन्ट मदन भण्डारीको इतिहासलाई हिलो छ्यापेर एक ढङ्गले भन्ने हो भने गुटको नेता भएर शीतल निवासमा बसेर राष्ट्रपति भनेको हेड अफ दि स्टेट सबैको साझा हुनुपर्नेमा एउटा निश्चित कोटरीको रबर स्ट्याम्प भएर उहाँ जसरी अगाडि भएको छ उहाँले आफ्नो गरिमा नदानिसकेपछि मान वा नमान मैतमा मेहमान भने जस्तो सेरोफेरो सबै मेरो जसरी व्यवहार गरिसकेपछि नयाँ रानीको अवतारमा आइसकेपछि जनता हैरान परेसान भएर जनताले आवाज उठाए उठाउन पाउँछन् जनताभन्दा ठुलो कुरो कोही छैन जनता जनार्दन हुन् जनता भगवान् हुन् अब शक्ति केन्द्रको अगाडि गएर जम्ला हात जोड्ने अनि नाक रगड्ने अनि घुँडा धस्ने तुभै भयो माता सपिता तुभै भुभै भवदेव देव भावमा हनुमान चालिसा जप्ने अनि त्यसपछि केपिवा भन्ने अनि त्यसपछि विद्यामाता भन्ने यस ढङ्गले जनताले चाकडी चाप्लेसी गर्न जान्दैनन् जनताले खरो बोल्छन् रोटी चियो मिठो होला बोली खस्रै मिठो हुन्छ तित्राको मुख भैरी हुनसक्छ तर जनताले बोले बापत अभिव्यक्ति स्वतन्त्रता प्रकट गरे बापत यदि गिरफ्तार गरिन्छ भने यो ढङ्गको अटोक्रेटिक सिस्टम मुर्दाबाद हामी भन्न चाहन्छौँ र हामी समुन्नत लोकतन्त्र समाजवाद ल्याउनको लागि अगाडि बढ्छौँ हेर्दै जानु होला केही दिनपछि संसद बिउतिन्छ त्यसपछि क कसको अवस्था के हुन्छ हेर्नु होला काजी पाजी बन्छन् पाजी काजी बन्छन् जनताले चाह्यो भने जनताले फैसला गर्ने अधिकार राख्दाखेरि जो जे पनि हुनसक्छ पुण्यजी के भनि नै रहेको हुन्छ भने एउटा टोल पनि बनिरहेको छ झाँक्रीको झारफुकले चाहिँ काम गरेन प्रेसिडेन्टलाई भन्ने कुराहरू पनि आइरहेको छ अब यो त हेर्नुहोस् अब उहाँको संयोगी थर झाँक्री भयो होइन गौतम मेर नाम मेरो नाम सरनेब हो मेरो थर हो तर के म गौतम बुद्धको वंशज हुँ त अथवा गौतम बुद्धको शाखा सन्तान हुँ त अब यसरी पनि मिसइन्टरप्रिटेसन गरेका हुन्छन् त्यस कारणले गर्दाखेरि अब वैद्यको औषधि अथवा डाक्टर बाबुरामको अब इन्जिनियरिङ अथवा झाँक्रीको फलाना तिहार निस्कानाले काम गरेन झारफुकले काम गरेन भनेर यसरी ट्रोल बनाउनु भनेको एउटा सस्तो मनोरञ्जन हो मनोरञ्जन यिनीहरूले अनेक बहाना गर्छन् ठिकै छ अब त्यो पनि लोकतन्त्र हो पुणेज्य अहिले नेपालमा यस किसिमको चाहिँ ब्याटल भइराख्दा एक अर्काले आक्षेप लगाइरहँदा सडकमा उत्रिरहँदा युवाहरूलाई चाहिँ मिस युज युज, युज गरिरहेको भन्ने कुरा पनि आइराख्दा जसरी एक आपसमा नेपाली नेपाल बिच लडिरहँदा नेकपाभित्र फेरि यतिखेर तपाईँहरूले चाहिँ इन्डियालाई हँसाइराख्नु भएको छ भन्ने कुरा पनि आइरहेको छ होइन हामी गाड कराकर भुँडी फराफर गरेर यस ढङ्गले जग हँसाउने काम गर्दैनौँ पत्रकार महोदय एउटा स्वतन्त्रताको लागि स्वतन्त्रताको लागि लड्ने एउटा जुझारु पूर्व विद्यार्थी नेताको गिरफ्तार भएको छ एउटा सांसदको गिरफ्तार भएको छ म मा न्यूनतम मानवीय संवेदना देख्दिनँ बिहानै गएर घर परिवारलाई गुवाएर गिरफ्तार गरिएको छ यद्यपि उहाँ मुस्कानका साथ गिरफ्तारी दिनुभएको छ त्यो ठुलो कुरो भएन त्यस कारणले तपाईँहरूले पनि कामना गर्नुहोस् यथाशीघ्र स्वतन्त्रताको निम्ति तपाईँहरू मिडिया भनेको त प्रेस स्वतन्त्रताको पक्षमा हुन्छ तपाईँहरूले पनि रिहाइको छिटोभन्दा छिटो कामना गर्नुहोस् राष्ट्रपति महोदय तपाईँले यदि पदको डिजर्भ गर्नुभएको थियो पदको गरिमा राख्नुभएको थियो भने हामी तपाईँलाई सम्मान मात्रै होइन फुलमाला पहिरिनको निम्ति तयार थियौँ तपाईँले के गरिदिनुभयो यो तपाईँको बर्खिला बोल्नै नहुने तपाईँ के बेलायतको महारानी एलिजाबेथ विरुद्ध बोल्नेहरू पनि छन् त्यहाँ तपाईँलाई थाहा छ त्यो बापत गिरफ्तारी हुन्छ हुँदैन नि त सर्वशक्तिमान अमेरिकी राष्ट्रपति जो बाइडन विरुद्ध पनि त्यहाँ नाराबाजी हुनसक्छ झुस लाग्न सक्छ तर त्यो प्रेस स्वतन्त्रता मानवाधिकारप्रति कन्सियस भएको देशले कहिले पनि यसको अवज्ञा गर्दैन र म अन्तिममा यति भन्न चाहन्छु छिटो छिटोभन्दा छिटो झाँक्रीजीको कम्प्लेन झाँक्रीको रिहाइ गर्नुहुन्छ कि पुण्य गौतम जस्तो हजारौँ योद्धाहरू शैक्षिक गिरफ्तारी दिएर नेपालको जेल भर्न तयार छन् त्यसको सामना गर्नुहुन्छ म चुनौतीका साथ भन्न चाहन्छु कुनैजी यसरी तपाईँले भन्दै गर्दा तपाईँहरू एक आफ्नो लड्दै गर्दा तपाईँले देशहरूलाई जसरी जसले नेपालको चाहिँ भलो चाहँदैन र नेपाललाई सधैँ भड्खालोमा जागिरहेको हुन्छ यो इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय एउटा इस्युको कुराहरूमा आइरहेको छ भनेपछि तपाईँहरूले किन यसरी चाहिँ शत्रु हँसाइरहेको छ तपाईँले पनि तपाईँको चाहिँ नेताहरूले किन शत्रु त्यसो भए देशमा लोकतन्त्रलाई द्रौपदि जस्तै नङ्गाइरहँदा चिर हरण गरिरहँदा देशमा लोकतान्त्रिक स्वतन्त्रताको बर्खिलाफ पुलिस स्टेट चलाइरहँदा हामी ओठमा भोटे ताल चाहिँ ठोक्ने अनि हामीले केही नदेख्ने हामी चुपचाप बस्ने देशमा भएको लुट शोषण भ्रष्टाचार विरुद्ध चुपचाप बस्ने र ओम्नि काण्डहरू आउँदाखेरि हामी चुपचाप सहने विदेशीहरूले मनोरञ्जन लिन्छन् भन्दैमा हामी देशमा भएका यावत राणाभन्दा पनि झुर पटास टाइपका शासकहरू झेलिरहने यो हुनै सक्दैन हामी आन्तरिक रूपमा पनि गर्छौँ तर जहाँसम्म तपाईँलाई थाहा छ नि त्यसो भनेर बसेको भए क्षेत्रले क्रान्ति गर्न सक्थ्यो चिनमा रुसमा क्रान्ति हुन सक्थ्यो यदिनबाट जबकि विदेशी राष्ट्रहरूले त त्यो देश ताकिरहेका थिए नि त त्यस कारणले गर्दाखेरि स्वतन्त्रताको लागि भएका हरेक सङ्घर्षहरू जायज हुन्छन् र तिनीहरूले एउटा तार्किक निष्कर्ष दिन्छन् पुण्यजी तपाईँले अहिले रामकुमारी झाँगीको विषयमा यसरी बोल्दै गर्दा तपाईँलाई पनि पक्राउ पर्ने सम्भावना छ तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् म भन्न चाहन्छु म त त्यही चोटि गिरफ्तार भएको छु सरिता गिरीको सांसद पद देश देशद्वैको सांसद पद खारेज गर्नुपर्छ भन्दा पनि मलाई गिरफ्तार गरिएको थियो कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ गरिब गबी खाना नाना ना छान पाउनुपर्छ घाँसपास कपात शिक्षा स्वास्थ्य सु, सुरक्षाको प्रबन्ध हुनुपर्छ भनेर अनि खुल्ला मञ्चमा खाना खुवाउँदा पनि हामी गिरफ्तार भएका छौँ मलाई कुनै चिन्ता छैन डर छैन किनभने मैले व्यक्तिगत लाभको लागि मैले यो गरेको होइन त्यसैले म भन्न चाहन्छु यदि यो बापत गिरफ्तारी गरिन्छ भने पुण्य गौतमहरू लाखौँ हजारौँ पुण्य गौतमहरू हतकडी लगाउन तयार छन् अन्तमा यसको सेफ ल्यान्डिङ के हो के गर्दा बेस्ट यसको सेफ ल्यान्डिङ के हो भने भाइजेत रामकुमारी झाक्रीजीलाई बिहाइ गरियोस् कुनै मुद्दा नलगाइयोस् र अभिव्यक्ति स्वतन्त्रतालाई धारे हात लगाउने यो विरुद्ध चलखेल गर्नेहरू खबरदार भन्न चाहन्छु उहाँको बाह्य क्रिया गर्नुपर्छ हस् त पुण्य यहाँले खबर नेपाल टिभीलाई अत्यन्त व्यस्तता बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै के छ भने छोटकरी मन दिनुहोस् र आजको कार्यक्रममा यसमा बिट मार्न चाहन चाहन्छु हजुर ठिक छ धन्यवाद अब तपाईँको खबर नेपाल टेलिभिजनप्रति म एकदम आभारी छु र व्यक्तिगत रूपमा पनि आभारी छु अब जाँदा जाँदै भन्नुभयो अब जानु त पऱ्यो निस् तपाईँको यो राख्नुहोस् म जाँदा जाँदै हस् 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 धन्यवाद